घोला अर्मला गाउँको वृत्तचित्र। गण्डकी प्रदेश कास्की जिल्लामा अवस्थित एक सुन्दर बस्तीको नाम हो अर्मला। यस बस्ती अन्तर्गत रहेको एक गुरुङ बस्तीको नाम हो अर्मलाकोट, जसको गुरुङ भाषामा घोला अर्थात् भाग्य, निधार, भाग्यमानी वा भाग्य अजमाउने स्थान भन्ने अर्थ लाग्दछ। समुद्री सतहदेखि करिब 1580 मिटरको उचाइमा अवस्थित यो सुन्दर गाउँ पर्यटकीय नगरी पोखराको उत्तर पूर्वमा अवस्थित छ। पूर्वाधारको दृष्टिकोणले पोखरा महानगरपालिका वडा नम्बर 16 अर्मलाकोटसम्म आजभन्दा 15 वर्ष अगाडि 2054 सालमा नै महेन्द्र गुफादेखि स्थानीय व्यक्तिहरूले चन्दा सङ्कलन गरी कच्ची सडकको निर्माण गरेका थिए, जसको लम्बाइ लगभग 10 किलोमिटर रहेको छ र हाल पक्की सडक निर्माणको चरणमा रहेको छ। अर्मलाकोटसम्म यात्रा गर्नको लागि घार्मी खोलाबाट पैदल यात्रामा 2 घण्टा समय लाग्दछ भने सार्वजनिक यातायातको रूपमा घार्मी खोलाबाट जीप पाइन्छ। त्यस्तै गरी डाँडा गाउँ, रयाले गाउँ हुँदै पनि अर्मलाकोट पुग्न सकिन्छ। जीविकोपार्जनको लागि उपयुक्त स्थानको खोजी गर्ने क्रममा हाम्रा पुर्खाहरूले नयाँ मानव बस्ती बसालेको तथ्य खोला सोथारको भग्नावशेषले प्रमाणित गर्दछ। घोला अर्थात् अर्मलाकोटमा मानव बस्ती बसाल्ने दूरदर्शी व्यक्ति हुनुहुन्थ्यो घोलरहों कोन्मेका बाजे पुर्खा खेपना। सिक्लेस खेमरुसाका 3 भाइ छोराहरूमध्ये जेठा छोरा खेच्योता सिक्लेसमा नै बस्नुभएको, माइला छोरा खेधुरे च्याङलुङ जानुभएको र कान्छा छोरा खेपना जो आजभन्दा करिब 300 वर्ष अघि सिक्लेसबाट अर्मलाकोट आउनुभई मानव बस्तीको सुरुवात गर्नुभएको थियो। अर्मलाकोट आएपछि उहाँको 2 छोराहरू जन्मिए। जेठा छोरा सानेरहों सन्तानहरू मुखिया खलक र कान्छा छोरा लालेरहों सन्तानहरू काजी खलकका रूपमा सुपरिचित रहेका छन्। हालसम्म दुवै दाजुभाइका सन्तानहरू 13-14 पुस्ता पुगिसकेका छन्। अघि 1200 अर्मलाको तिरो बुझाउने केन्द्र थुम अर्मलाकोट थियो भने पछि गएर तिरो उठाउने कार्यलाई निरन्तरता दिन तत्कालीन सरकारले खेपनाको सन्तान ख्रोहरूलाई जिम्मा दिएका थिए। अर्मलाकोटबाट अन्नपूर्ण हिम श्रृङ्खला र पोखरा सहरको रमणीय दृश्य अवलोकन गर्न सकिन्छ। अर्मलाकोट होमस्टेमा बास बसेर बिहानी हिँडाइ गर्न ढुङ्गे सिँढी बाटो हुँदै झगो डाँडासम्म गई अझ रमणीय दृश्य अवलोकन गर्दाको आनन्द बिर्सिन सक्नुहुन्छ। हिजो बेलुका मात्रै हामी बजारबाट गाउँमा आएर बस्यौँ र यो गाउँ मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ अर्मलाकोट। यो ज्यादै सुन्दर ठाउँ छ र यो अहिले म उभिरहेको ठाउँ अर्मलाकोटबाट 2.5 किलोमिटर यो झोगो डाँडा, यो सुन्दर डाँडा छ, त्यहाँ मेरो पैदल यात्रीको लागि बनेको यो रेलिङ सहितको सुविधायुक्त बाटो छ र करिब 5 किलोमिटरमा हामी त्यो झोगो डाँडासम्म पुग्न सकिन्छ। आज हामी बिहानै उठेर यो पैदल उसमा चाहिँ आइरहेको छौँ र हामी झोगोतिर जाने क्रममा पैदल यात्रीहरू आउने गर्नुहुन्छ। यहाँ हाम्रो पुर्खा खेपनाले अर्मलामा बस्ती बसाल्नु अघि झोगो डाँडाको नजिकै महापुरुष अर्थात् ब्रह्मचारी बाबाको वासस्थान रहेको थियो भन्ने किम्वदन्ती यस भेगका अग्रजहरू गर्नुहुन्छ। उक्त स्थानमा रहेको घरको भग्नावशेष र उहाँले प्रयोग गर्ने गरेको पानीको पोखरी देख्न सकिन्छ। उक्त पानी पोखरीलाई तोङ्ह्यो अर्थात् बँदेलले पानी खाने पोखरी पनि भनिन्छ। नजिकै रहेको गुफाबाट महापुरुष ब्रह्मचारी बाबा अन्तर्ध्यान हुनुभएको किम्वदन्ती रहेको छ।
उक्त स्थानबारे थप खोज अनुसन्धान गरी यस स्थानको संरक्षण र सम्वर्धन गर्नु हाम्रो दायित्व बन्न आएको छ। पोखरावासीले पिउने पानीको मुहान काली लेकको शिर सब्चे पातल बलाया अर्थात् भलैक्याँभो, साइनो डाँडा, मापुच्छ्रे डाँडा, झोगो डाँडा, पदिस्यौं आदि यो गाउँको भौगोलिक एवं प्राकृतिक सम्पदाहरू हुन्, जसको उचित प्रयोगबाट प्रशस्त पर्यटकीय विकास गर्न सकिन्छ। हामी प्रत्यक्ष हामीले देखेको त होइन, तर हाम्रो हिजोको जिजुहरूले भन्दै आएको त्यो सैनो डाँडामा हाम्रो दुईवटा जिजुहरू सिग्लिसबाट बसाइँ सर्ने क्रममा सैनो डाँडा आयो। सैनो डाँडामा आएपछि हाम्रो पना बाजे अलि टाठो बाटो रहेछ, घुरे माइला बाजे चाहिँ अलि धेरै यो भाषाहरू नजान्ने। त्यसो भएर उहाँले के भन्यो भने तिमी चाहिँ अलि टाठो छ उता छेत्री बाहुनको छेउतिर जाऊ यतातिर, म चाहिँ अलि त्यसै छ, म चाहिँ यता च्याङ्लुङतिर जान्छु भने त्यहाँनिर अलि त्यहाँबाट तपाईँहरू च्याङ्लुङतिर गयो भने च्याङ्लुङ यो घलेखरको हुँदा माथि ट्याक्कै निक्लिने बाटो छ, त्यहाँबाट यता हुँदा आउने पनि ठ्याक्कै बाटो भयो। अनि दुई भाइले त्यहाँनिर आपसमा छलफल गर्यो हाम्रो यो वन बटौराहरू के कसरी गर्ने भने। अब वन बटौरा यो डाँडामा पानी परेर भोल यता बगेको जति जम्मै माइल दाइको, यतातिर बगेको जति जम्मै मेरो गर्ने भनेर उसले हाम्रो यो बाजे पनाले त्यस्तो कुराहरूको फैसला गरेपछि दुई भाइले त्यहाँ साइन गर्यो। साइन गरेपछि त्यो ठाउँको नाम चाहिँ सैने डाँडा रह्यो भन्ने चाहिँ छ। अर्मलाकोट पर्यटन प्रवर्धन सामुदायिक होमस्टे प्रवर्धन गर्न गण्डकी प्रदेश सरकारले बजेट विनियोजन गरी अर्मला क्षेत्रको विकास गर्न थप हौसला प्रदान गरेको छ। गण्डकी प्रदेश सरकारले हालसालै गरेको निर्णय अनुसार अर्मलाकोट पर्यटन प्रवर्धन सामुदायिक होमस्टे पनि 300 वटा होमस्टे मध्येमा सूचीकृत हुन सफल भएको छ। जीविकोपार्जन एवं अन्य कारणहरूले खेपनाका सन्तानहरू अन्य स्थानहरूमा बसाइँ सरेको भए पनि आफ्नो मूल थलोको संरक्षण तथा विकास गर्ने हामी सबैको दायित्व र जिम्मेवारी हुन आएको छ। साथै गाउँ फर्कने वातावरण बनाउन पनि जरुरी देखिन्छ। अर्मलाकोटमा विक्रम सम्वत 2013 सालमा श्री सीताप्रावि स्थापना भई हालसम्म सञ्चालनमा रहेको छ भने 2028 सालमा अर्मला रामलेबोटमा श्री अन्नपूर्ण मावि स्थापना भई पठन पाठन सञ्चालन भइरहेको छ। धार्मिक दृष्टिकोणले यस गाउँको आस्थाको केन्द्रका रूपमा मौधु सिद्धथान रहेको देवस्थल छ। हाम्रो पुर्खा खेपनाको सपनामा एक दिन एकजना सेतै फुलेको बाबा आउनुभएको र उहाँले तपाईँ को हुनुहुन्छ भनी सोध्दा म एक सिद्ध ब्रह्मचारी बाबा हुँ, म हालको मौधु सिद्धथान नजिक मौवाको रुखमुनि बस्छु भन्नुभएछ। अर्को दिन हाम्रो पुर्खा खेपना उक्त स्थानमा गई हेर्दा ब्रह्मचारी बाबाले सपनामा भन्नुभए अनुसारको वृक्ष देख्नुभएछ। त्यसपछि हाम्रो पुर्खा खेपनाले मौधु सिद्धथानको स्थापना गरी नियमित पूजाआजा सुरु गर्नुभएको कुरा यस भेगका अग्रजहरू बताउनुहुन्छ। मौधु सिद्धथानमा पूजा गर्दा ब्रह्मचारी सिद्ध बाबा भएकोले पुरुषहरूलाई मात्र सिद्धथानभित्र प्रवेश दिने प्रचलन रहेको छ। महिला भक्तालुहरूले सिद्धथान बाहिरबाट नै दर्शन गर्ने गर्दछन्। मौधु सिद्धथानमा पूजा गरेमा मनले आँटे ताकेको पूरा हुने बलियो जनविश्वास रहेको छ। तसर्थ भक्तालुहरूले भाकल गरे अनुसार यस स्थानमा पूजाआजा गर्ने गर्दछन्। यहाँ श्री पञ्चमीको दिनमा ठूलो मेला लाग्नका साथै टाढा टाढाबाट भक्तजनहरू यस स्थानमा पूजाआजा गरे मनले आँटे ताकेको पूरा हुने विश्वासका साथ पशु बलि चढाउने प्रथा अत्यावधिक चलिरहेको छ। श्री पञ्चमी मेलामा पोखराबाट करिब 12 किलोमिटरको पर्वतीय दौड, ठेलो फाल्ने, भलिबल,
बास्केटबल खेलहरूको आयोजना गर्ने गरिन्छ। टाढा टाढाबाट मेला हेर्न आउने, खेलकुद प्रतियोगितामा सहभागी हुन आउने पाहुनाहरूको लागि अर्मलाकोट पर्यटन प्रवर्धन सामुदायिक होमस्टे सञ्चालनमा रहेकोले सहज भएको छ। मौला पूजाको रूपमा कोटमा हरेक बडा दशैंको नवमीको दिनमा तथा चैते दशैंको अष्टमीको दिनमा बलि चढाई पूजा गर्ने गरिन्छ। म खड्गबहादुर गुरुङ, यो अहिले भन्दा 79 वर्ष पहिले म यो गाउँमा जन्मेको। यो 79 वर्षभित्र मैले अलिअलि जानेको कुराहरू, पहिले हामीहरूको यो 1200 अर्मला भनेर थियो। यो भलामदेखि लिएर तल कालीखोलादेखि माथि ठुलै गाउँ थियो। 700 सिग्लिस भन्यो भने 1200 अर्मला भन्थ्यो। गुरुङ गाउँमध्येमा सबभन्दा ठुलो गाउँ थियो हाम्रो अर्मला कोट। यो भाषै बिग्रेर अर्मला भनेको, तर यो काशी जिल्लाको 8वटा मध्येको एउटा मौला हो क्या। 8 मौला भन्ने चाहिँ हो, त्यसलाई अहिले आएर अर्मला भन्यो। र यसलाई पूजा गर्दाखेरि कोही आछितै खेत भन्ने, कोही कडुवा खेत भन्ने। कडुवा खेत खानेले भैँसीको पाडो ल्याउँथ्यो, आछित भन्नेले चामल ल्याउँथ्यो। यो कोट एकदमै महत्त्वपूर्ण। हिजो हाम्रो यो अर्मला कोट त्यति बेला सबैले मान्थ्यो जुन थियो। यो हामी यो अर्मला कोटामा बसेको जम्मै खेपना बाजेको सन्तान, सबै खेपनाको सन्तान, सबै खेपना सबैको। कृषि उत्पादनको दृष्टिकोणबाट यो ठाउँ ज्यादै उर्वर छ। हाम्रो कृषि प्रणाली निर्वाहमुखी मात्र भएकोले धेरै युवा जनशक्ति लाहुरे प्रथा तथा वैदेशिक रोजगारीमा भर पर्दै आइरहेको छ। यहाँको मुख्य बालीमा धान, मकै र कोदो पर्दछन्। यस्तै सागसब्जी, आलु, मुला, भेडा बाख्रा, गाई भैँसी, कुखुरा आदि पशुपालन पनि यस गाउँको अन्य आम्दानीका स्रोतहरू हुन्। व्यावसायिक र सामुदायिक कृषिका रूपमा यो क्षेत्र त्यति अघि नबढे पनि यहाँ प्रशस्त सम्भावनाहरू रहेको पाइन्छ। हाम्रो पुर्खा खेपना अर्मलामा बस्ती बसाल्न आउँदा मर्दा पर्दा चाहिने पुरेतहरूमा पच्चु ख्लेप्री, कृषि कार्यका लागि आवश्यक पर्ने औजारहरू, कुटो कोदालो, भाँडाकुँडाहरू बनाउने विश्वकर्मा जातिहरू, त्यस्तै गरी कपडा सिलाउने परियार आदि जातिहरू सँगै आएका थिए। यस गाउँका गुरुङहरूले पितृ कार्य गर्दा पुरेतको रूपमा आआफ्नो धार्मिक आस्था र संस्कार अनुसार पच्चु खेप्री वा लामा प्रयोग गर्ने गरेको पाइन्छ। सदियौंदेखि चल्दै आएको 3 दिनको भात दिने सुमेके अर्गुममा सेग्रा गाउने, पितृ कार्य गर्दा नाचिने छ्याडु नाच जस्ता परम्परालाई यहाँका पुरेतहरू र बुढापाकाहरूले निरन्तरता दिई संस्कृतिलाई बचाएर राखेका छन्। त्यस्तै गरी श्रावण महिनाको 3वटा मङ्गलबार र चैत्र महिनाको 3वटा मङ्गलबार ढोटे गाउँ बार्ने गरी गाउँबाट रोग व्याधि आदि अनिष्ट भगाउने कार्य पनि यस गाउँका गुरुङहरूले मनाउँदै आएको प्रमुख सांस्कृतिक चलन हुन्।
यहाँ बस्नु तपाईँहरू के नाम श्रावण सङ्क्रान्ति, दसैँ, तिहार, माघे सङ्क्रान्ति, फागुन पूर्णिमा, चैते दसैँ, वैशाख पूर्णिमा आदि पर्वहरूलाई पनि अन्य जात जाति सरह नै यहाँका गुरुङहरूले मनाउँदै आएको पाइन्छ भने गुरुङहरूको प्रमुख चाड ल्होछार अर्थात् नयाँ वर्ग पौष 15 गते विभिन्न कार्यक्रमहरू गरी धुमधामका साथ मनाइन्छ। हाल परियार जातिहरूले पञ्चेबाजा संरक्षण तथा सम्वर्धन गर्न अर्मला पञ्चेबाजा समूह निर्माण गरी व्यावसायिक रूपमा अगाडि बढेका छन्। कृषि कार्यका लागि आवश्यक पर्ने औजारहरू कुटो, कोदालो, हँसिया र तामाका भाँडाकुँडाहरू बनाउने विश्वकर्मा जातिहरूको परम्परागत कार्यहरू हुन् भने अर्मलामा बन्ने तामाका आकर्षक बनावटका छाप्री, रोजा गाग्री, ताउलो, कास्की बाहेक लमजुङ, तनहुँ, स्याङ्जा पर्वतसम्म प्रख्यात रहेको पाइन्छ। 2068 10 महिना 5 गते घोल्रो कोन्मे खेपना प्रतिष्ठान अर्मलाको 2068 को विधिवत रूपमा जन्म भयो। ठुला छोराको सन्तान मुखिया खलक र कान्छा छोराका सन्तान काजी खलकका अग्रज व्यक्तित्वहरूको एक भेलाले वरिष्ठ समाजसेवी तथा अग्रज श्री कर्णबहादुर गुरुङज्यूको अध्यक्षतामा एक समिति निर्माण भई हालसम्म निरन्तर काम गर्दै आएको छ। अर्मलाकोटमा पहिलो बस्ती बसाल्ने घोल्रो कोन्मेका आदि पुर्खा खेपनाको इतिहास र घोल्रो कोन्मे गुरुङहरूको परम्परागत संस्कृतिको जगेर्ना गरी आदि पुर्खा खेपनाको बारेमा नयाँ पिँढीलाई सुसूचित गराउने आफ्नो परम्परागत भाषा संस्कृतिको संरक्षण तथा सम्वर्धन र होमस्टेको माध्यमबाट ग्रामीण पर्यटनको पूर्वाधार विकास गरी अर्मलाको समग्र विकास गर्ने लक्ष्यका साथ घोल्रो कोन्मे खेपना प्रतिष्ठानको आयोजनामा तमुधी नेपालको प्राङ्गणमा 2071 साल चैत्र 17 गते र 18 गते खेपना स्मृति भवन निर्माण कार्यका लागि धेथेवा अर्थात् ग्रह शान्ति तथा पितृ उद्धार महायज्ञ गरी 1,50,00,000 भन्दा बढी आर्थिक सङ्कलन गरी अर्मलाकोटमा घोल्रो कोन्मे खेपना प्रतिष्ठानको सभा हल सहित 7 कोठे 2 तले घर खेपनाकै पुरानो वासस्थान रहेको स्थानमा निर्माण कार्य सम्पन्न भएको छ। 2075 फागुन 27 गते घोल्रो कोन्मे खेपना प्रतिष्ठानको बहुउद्देशीय भवनको समुद्घाटन गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय श्री पृथ्वी सुब्बा गुरुङज्यूबाट भएको थियो। हाल उक्त भवन सामाजिक कार्यहरूका साथसाथै होमस्टेको रूपमा पनि प्रयोग हुँदै आएको छ। घोल्रो कोन्मे खेपनाका सन्ततिहरू विभिन्न कालखण्डमा रोजगारी, खेतीपाती, व्यापार व्यवसाय तथा जनजीविकाका क्रममा अर्मलाकोटबाट विभिन्न ठाउँहरूमा बसाइ सरेको देखिन्छ। छरिएर रहेको घोल्रो कोन्मे खेपनाका सन्तानहरूलाई एक आपसमा जोड्ने खेपना प्रतिष्ठान प्रयासरत छ। हालसम्म थाहा भए अनुसार घोल्रो कोन्मे खेपनाका सन्तानहरू अर्मलाकोट बाहेक निम्न स्थानहरूमा छरिएर रहेको पाइएको छ। हाल घोल्रो कोन्मे खेपना प्रतिष्ठानसँग तल उल्लेख गरेका मध्ये केही परिवार बाहेक प्राय आबद्ध भइसकेका छन्, जस्तै पोखरा महानगरपालिका वडा नम्बर 20 यागो अर्थात् मोहरिया घोल्रो कोन्मे परिवार कास्की, पोखरा महानगरपालिका वडा नम्बर 11 काउँ घोथाने घोल्रो कोन्मे परिवार कास्की, पोखरा महानगरपालिका वडा नम्बर 20 भलाम डाँडा गाउँ घोल्रो कोन्मे परिवार कास्की, पोखरा महानगरपालिका वडा नम्बर 16 अर्मला रयाले घोल्रो कोन्मे परिवार कास्की, पोखरा महानगरपालिका वडा नम्बर 16 अर्मला पातले घोल्रो कोन्मे परिवार कास्की, पोखरा महानगरपालिका वडा नम्बर 16 अर्मला डी गाउँ घोल्रो कोन्मे परिवार कास्की, पोखरा महानगरपालिका वडा नम्बर 20 कुरा गाउँ घोल्रो कोन्मे परिवार कास्की, विजयपुर भिजगु डाँडा गाउँ र विजयपुर काओ नासा घोल्रो कोन्मे परिवार कास्की,
अन्नपूर्ण गाउँपालिका लुम्ले घोल्रो कोन्मे परिवार कास्की, ओखले सिरनडाँडा कालीकोट साँखे घोल्रो कोन्मे परिवार तनहुँ, हंसपुर सुङ्ग्रे हाल आजिरकोट गाउँपालिका ओख्रिन हाल सिरानचोक गाउँपालिका घोल्रो कोन्मे परिवार गोर्खा, इलम पोखरी घरेढुङ्गा नमर्खु घोल्रो कोन्मे परिवार लमजुङ, कोल्माकाउले मड्किना चिरुवा भैँसीगौँडा टक्सार दाङलिङ घोल्रो कोन्मे परिवार स्याङ्जा, यसबाहेक घोल्रो कोन्मे खेपनाका सन्तानहरू पोखरा काठमाडौँ सिख्रे नुवाकोट चितवन शारदानगर गोर्खा ओख्रेनीबाट तथा देश विदेशमा छरिएर रहेका छन्। माथि उल्लेख गरिएका सबै स्थानहरूको वंशावली सङ्कलन गरी कुन स्थानमा कुन पुर्खा कहिले जानुभएको हो भन्ने तथ्य पत्ता लगाउन सम्बन्धित स्थानका भाइहरूसँग सम्पर्क समन्वय गर्ने काम खेपना प्रतिष्ठानद्वारा भइरहेको छ। घोल्रो कोन्मे खेपना प्रतिष्ठानमा कतिपय भाइहरू आबद्ध भइसकेको अवस्था छ भने अन्य स्थानका थाहा हुन नसकेका भाइ खलकहरूको खोजीमा प्रतिष्ठान निरन्तर लागिरहेको छ। यस गाउँमा खेपनाका सन्तानहरू बाहेक अन्य जात जातिको पनि बसोबास रहेको पाइन्छ, जसमा गुरुङ जातिहरूको पुरेत पच्युक लेप्री, लामिछाने गुरुङ, पैङ्गी लामा गुरुङ, विश्वकर्मा, परियार, नेपाली, ब्राह्मण आदि जातिहरू सदियौँदेखि एक आपसमा मिलेर बसेको पाइन्छ। खेतीपाती लगाउन, गोडमेल गर्न, खेतीपाती स्याहार्न, थन्काउन आदि कामहरू एक आपसमा मिलेर परेली लगाउने, पर्म लाउने, हुरी लाउने, बेला बखत सबैजना मिलेर बाटो, कुवा, पँधेरा सरसफाइ गर्ने जस्ता सुन्दर परम्पराहरू यस भेगका विशेषताहरू हुन्। आफ्नो पिता पुर्खाहरूले चलाउँदै आएको राम्रो परम्परा, चालचलन, संस्कृतिहरूको संरक्षण सम्वर्धन र यस भेगको समग्र विकासमा घोल्रो कोन्मे खेपना प्रतिष्ठान अर्मलाकोट सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रण गर्दछ। यस्ता पवित्र कार्यहरूमा सबैको सहयोग साथ समर्थन रहनेछ। सबैको जय होस्। डकुमेन्ट्री बनाएको यसले चाहिँ हाम्रो गाउँ उहिले यस्तो रहेछ, फलाना ठाउँमा यो रहेछ, चगो रहेछ, पनेलो रहेछ, बला रहेछ, क्रेटो रहेछ भन्ने चाहिँ हाम्रो अब आउने पिँढीहरूले राम्रोसित सम्झना होस् भनेर त्यो हामीले बनाएको र हाम्रो देश विदेश अथवा हाम्रै यहाँ बजार रहेको सबै दाजुभाइहरूले सम्मान चाहिँ यो डकुमेन्ट्रीको लागि जुन सहयोग गर्यो उहाँहरूप्रति हामी धेरै आभार छौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। भाग्य माने